नमस्कार सबैजनालाई हार्दिक स्वागत गर्दछु मेरो यो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट म मनोज लम्साल आज चाहिँ म तपाईँहरू समक्ष एमएडको फर्स्ट सेमेस्टरमा रहेको कम्पलसरी सब्जेक्ट फाउन्डेसन अफ एजुकेसनका लागि आवश्यक पर्ने विषयवस्तु लिएर आएको छु यो चाहिँ बिएडका लागि रेफरेन्सको रूपमा काम दिन सक्छ भने एमएडको चाहिँ कोर्स अफ स्टडी अर्थात् सिलेबसभित्रै पर्ने विषयवस्तु हो फाउन्डेसन अफ एजुकेसनको चाहिँ फिलोसोफी भन्ने युनिट अन्तर्गत रहेर चाहिँ आज म इस्लाम धर्म अर्थात् इन्ट्रोडक्सन टु इस्लामिजम अर्थात् इस्लाम दर्शन पनि भन्न सकियो इस्लाम दर्शन यो दर्शनका चाहिँ दार्शनिक आधारहरू इस्लाम दर्शनका पाँचवटा विश्वासका खम्बाहरू त्यस्तै गरेर इस्लाम दर्शनको चाहिँ मदरसा शिक्षा प्रणाली मदरसा शिक्षा प्रणालीका विशेषताहरू र अनि यसका चाहिँ शैक्षिक प्रयोगहरूको सन्दर्भमा म चर्चा गर्नेछु आउनुहोस् सुरुवात गरौँ इन्ट्रोडक्सन टु इस्लामिजमबाट यो विषयवस्तु सुरुवात गर्नुभन्दा अगाडि यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै भएको बेल आइकनमा क्लिक गरी अलमा सेलेक्ट गर्नुहोस् त्यसो गर्नुभयो भने नयाँ भिडियो आउने बित्तिकै तपाईँहरूको मोबाइल अथवा कम्प्युटरमा नोटिफिकेसन आउनेछ र तपाईँहरूलाई अध्ययनमा सहज हुनेछ त्यस्तै यो भिडियो लाइक कमेन्ट र अनि सेयर गर्न पनि बोल्नुहुने छैन भन्ने आशा गर्दै <persesan> आउनुहोस् विषयवस्तुतर्फ प्रवेश गरौँ हजरत मोहम्मदद्वारा सुरुवात भएको धर्म तथा दर्शन जो चाहिँ साउदी अरेबियाबाट सुरुवात भई विश्वभरि छरिएको छ त्यसैलाई हामी इस्लाम धर्म भनेर भन्छौँ इस्लाम धर्मको सुरुवात चाहिँ हजरत मोहम्मदबाट भएको पाइन्छ यसको सुरुवातको उद्गम बिन्दु चाहिँ साउदी अरेबिया हो अरेबियन भाषाको एसएलएम अथवा स्लमबाट चाहिँ इस्लाम भनेको पाइन्छ जसको अर्थ चाहिँ पिस अर्थात् शान्ति प्युरिटी अर्थात् शुद्धता सबमिसन अर्थात् अधीनता र अनि त्यस्तै गरेर अभिडेन्स अर्थात् आज्ञाकारिता भन्ने हुन्छ यसरी शाब्दिक अर्थलाई चाहिँ जोडेर केलाउँदाखेरि चाहिँ ईश्वरको अधीनमा रहने शान्ति प्राप्त गर्नका लागि शुद्धता प्राप्त गर्ने अधीन रहने र अनि ईश्वरको अथवा अल्लाहको चाहिँ आज्ञाकारिता हुने अल्लाहको कानुनको पालना गर्नु नै इस्लाम चाहिँ धर्म हो इस्लाम धर्मले चाहिँ एउटै मात्र ईश्वर अल्लाहलाई मान्ने काम गर्दछन् उनीहरू एउटै मात्र अल्लाह छन् भनेर त्यही अल्लाहमाथि चाहिँ विश्वास गर्ने काम गर्छन् यो इस्लाम धर्ममा चाहिँ हजरत मोहम्मदले ईश्वरीय बाणीका रूपमा कुरान भनेका थिए जसलाई चाहिँ मुख्य धर्म ग्रन्थको रूपमा लिइन्छ अर्थात् इस्लाम दर्शनको चाहिँ मुख्य धर्म ग्रन्थको रूपमा कुरान रहेको छ इस्लाम धर्मावलम्बी मान्ने मानिसहरूलाई चाहिँ मुसलमान भनेर भनिन्छ जसले ईश्वरको अधीनमा रही कानुनको पालना गर्दछ अर्थात् ईश्वरले दिएको बाणीको रूपमा रहेको कुरानहरूको पालना गर्दछ त्यसले सच्चा शान्ति प्राप्त गर्दछ र अन्तिममा शुद्धता प्राप्त गर्दछ त्यस्तो प्राप्त गर्ने व्यक्ति नै मुसलमान हो भनेर मुसलमानलाई चाहिँ परिभाषित गरेको पाइन्छ हजरत मुहम्मदको जन्म चाहिँ इसापूर्व पाँच सय सत्तरीमा साउदी अरेबियाको मक्का भन्ने सहरमा भएको थियो हजरत मोहम्मदका बाबुआमा चाहिँ सानैमा बितेका थिए सानैमा आमा, आमा गुमाएका गरीब मोहम्मद हजरत चाहिँ सोही सहरकी चाहिँ धनाड्य विधवा महिला खादिजाको घरमा बसेर काम गर्न थाले उनै खादिजासँग पछि उनको समेत सम्पन्न भयो खादिजासँग विवाह भएपछि मोहम्मदले चाहिँ विभिन्न देश तथा विदेशहरू घुम्ने अवसर चाहिँ प्राप्त गरे मोहम्मदले चाहिँ त्यस समयमा विभिन्न मानिसहरूले अलग अलग धर्म मान्ने र मूर्ति पूजा गर्ने गरेको देखि त्यसबाट निकै प्रभावित भएका थिए मोहम्मदको मनमा नयाँ किसिमको चेतनाको विकास भयो र अलग अलग पूजा गर्ने संस्कार विरुद्ध अरबका मानिसहरूलाई लक्षित गरी एउटा मात्र ईश्वरको पूजा गर्ने घोषणा गरे मानिसहरूले चाहिँ विभिन्न किसिमका मूर्तिहरूलाई पूजा गरेको र त्यस्तै गरेर विभिन्न किसिमका धर्महरू मान्दै गरेको देखेपछि उनले चाहिँ के विचार गरे भन्दा ईश्वर त आखिरमा एउटै मात्रै छ भनेर एउटै मात्र ईश्वरको पूजा गर्ने चाहिँ उनले घोषणा गरे अल्लाहबाट प्राप्त सन्देशका आधारमा उनले चाहिँ एकल ईश्वर पूजाको प्रचलन ल्याए भन्ने चाहिँ विश्वास गरिन्छ चा। अल्लाहबाट प्राप्त भएको प्रवचन भनेर मोहम्मदले अरूलाई पनि सो प्रवचन चाहिँ सुनाउन खोजे तर उनको प्रवचन चाहिँ परिवार बाहेक अरू कसैले पनि सुनेनन् पछि प्रवचन सुन्ने शिष्यहरूको सङ्ख्या चाहिँ बढ्दै गएपछि उनका विरोधीहरूले उनलाई त्यहाँबाट दपाए यसरी चाहिँ हजरत मोहम्मदले ईश्वरबाट प्राप्त प्रवचन भनेर त्यो प्रवचन सुनाउन खोज्दाखेरि अरूले उनलाई चाहिँ विश्वास गरेनन् र उनलाई चाहिँ धर्म विरोधी भनेर त्यो चाहिँ मक्का भन्ने सहरबाट उनलाई खेदे विरोधीहरूको सामना गर्न नसक्ने अवस्था आएपछि मोहम्मद चाहिँ मक्का भन्ने सहरबाट मदिना भन्ने सहरतर्फ लागे यो घटनालाई चाहिँ इस्लाम धर्ममा हिजरी भनेर चाहिँ भनिन्छ यसरी हजरत मोहम्मद चाहिँ मक्का भन्ने सहरबाट मदिना भन्ने सहरतर्फ जाने जुन काम भयो त्यो कामलाई चाहिँ हामी हिजरी भनेर भन्छौँ अर्थात् इस्लाम धर्म धर्मावलम्बीहरूले त्यसलाई हिजरी पर्वका रूपमा लिन्छन् पछि यही घटनालाई आधार मानेर हिजरी हिजरीसम्म चलाउन थालेको चाहिँ विश्वास पनि गरिन्छ इस्लाम धर्मका चाहिँ मुख्य गरेर दुईवटा धारहरू रहेका छन् ती धारहरू हुन् सिया र सुन्नी सियाधारलाई चाहिँ पुरानो एवं कट्टरपन्थी धारको रूपमा लिइन्छ त्यस्तै गरेर सुन्नीलाई चाहिँ नयाँ एवं सुधारवादी धार भनिएको चाहिँ पाइन्छ जे भए तापनि सिया र सुन्नी यी दुवै धारहरूले चाहिँ यी निम्नलिखित कुराहरूमा चाहिँ विश्वास गर्ने काम गर्दछन् पहिलो रहेको छ अल्लाहमा विश्वास राख्ने दोस्रो रहेको छ भाग्यवादी विचार अँगाल्ने तेस्रो ईश्वरको सर्वोच्चतालाई स्वीकार गर्ने चौथो रहेको छ मृत्युपछि पाप वा पुण्यको आधारमा नर्क वा स्वर्ग जाने पाँचौँ रहेको छ भक्तिभावले प्रार्थना गर्ने छैटौँ रहेको छ तीर्थाटन एवं उपवास बस्ने आदि कुराहरूलाई चाहिँ यी दुवै सिया र सुन्ने दुइटै धारहरूले चाहिँ स्वीकार गर्ने काम गर्दछन् मक्का सहरको पुजारी वंश कुरेसमा जन्मिएका पैगम्बर मोहम्मदले चाहिँ इस्लाम को को चा। दर्शन र धार्मिक सम्प्रदायको प्रवर्तन गरेको चाहिँ पाइन्छ यस दर्शनअनुसार चाहिँ मनुष्यले एक पटक मात्र जन्म लिन्छ मनुष्यले चाहिँ ईश्वर वचन अर्थात् कुरानद्वारा चाहिँ विहित अथवा पुण्य कर्म वा निषिद्ध वा पाप कर्म गरी त्यसैको फलस्वरूप अनन्तकालका लागि स्वर्ग वा नर्क प्राप्त गर्दछ भनी इस्लाम धर्मावलम्बीहरूले विश्वास गर्दछन् यहाँ के भन्न खोजियो भन्दाखेरि कुरानमा चाहिँ के व्याख्या गरिएको छ भन्दाखेरि मानिसले कि त पुण्य काम कि त पाप काम गर्छन् अर्थात् कि त विहित काम गर्छन् कि त निषिद्ध अर्थात् पाप काम गर्छन् यो पुण्य र पापको आधारमा चाहिँ ती मानिसहरूले मरेपछि चाहिँ स्वर्ग वा नर्क के प्राप्त गर्ने भन्ने कुरा निर्णय हुन्छ भनेर इस्लाम धर्म धर्मावलम्बी अर्थात् मुसलमानहरूले चाहिँ विश्वास गर्ने काम गर्छन् इस्लाम धर्ममा चाहिँ कुन कुन कार्यहरू पुण्य कार्य अर्थात् विहित कार्यहरू हुन् भनेर व्याख्या गरेको पाइन्छ सबैभन्दा पहिला दयावान हुनु सत्य बोल्नु र अनि चोरी नगर्नु यी तिनवटा कामहरू चाहिँ असल कार्य अर्थात् विहित कार्यहरू हुन् त्यस्तै गरेर नवाज वा प्रार्थना गर्नु चाहिँ रोजा वा उपवास बस्नु जकात वा दान अथवा च्यारिटी गर्नु हज अथवा काबा दर्शन वा साउदी अरबस्थित अल्लाहको घरमा गएर दर्शन गर्नु यी कामहरू चाहिँ विहित वा पुण्य कामहरू हुन् भनेर चाहिँ कुरानमा व्याख्या गरिएको पाइन्छ त्यस्तै गरेर इस्लाम धर्मअनुसार चाहिँ निषिद्ध अथवा गर्नै नहुने कामहरू चाहिँ निम्नअनुसार रहेका छन् यी कामहरू चाहिँ मुसलमानहरूले गर्नै हुँदैन भनेर विश्वास गरिन्छ पहिलो रहेको छ अनेक किसिमका देवी वा देवताको मूर्ति पूजा गर्नु दोस्रो छ शराब पिउनु वा रक्सी पिउनु चाहिँ मुसलमानहरूको गर्नै नहुने कामभित्र पर्छ तेस्रो रहेको छ सुँगुरको मासु खानु चौथो लोभ अथवा लालचा पाँचौँ रहेको छ घमण्ड र छैटौँ रहेको छ धोकेबाजी यी विभिन्न कामहरू चाहिँ पाप काम अर्थात् निषिद्ध काम वा का गर्नै नहुने कामहरू भनी मुसलमानहरूले विश्वास गर्ने गर्छन् जसले इस्लाममाथि विश्वास गर्दैन त्यसको विरुद्धमा लडाइँ लड्नुलाई चाहिँ प्रत्येक मुसलमानहरूले आफ्नो कर्तव्य मान्छन् यसरी आफ्नो धर्मका विरुद्धमा जानेहरू विरुद्ध चाहिँ लड्नुलाई मुसलमानहरूले काफिर भन्दछन् धर्मका लागि युद्ध गरेर जो मर्दछ त्यसलाई सहादत प्राप्त गरेको मानिन्छ सहादत प्राप्त गरेको भन्नाले जसले चाहिँ इस्लाम धर्मको विरुद्ध लाग्छ त्यसको विरुद्धमा लडाइँ गर्नु चाहिँ र त्यो लडाइँबाट वीरगति अथवा लडाइँबाट मर्नुलाई चाहिँ सहादत प्राप्त गर्नु मानिन्छ सहादत प्राप्त गर्ने व्यक्ति चाहिँ अल्लाहको प्यारो हुन्छ भनेर इस्लाम धर्ममा विश्वास चाहिँ गरिन्छ मुसलमानका प्रमुख वा मुख्य धर्म ग्रन्थहरू चाहिँ कुरान र हादित हुन् कुरानको व्याख्या गर्नका लागि निर्माण गरिएको ग्रन्थलाई चाहिँ तापसिर भनेर भनिन्छ त्यस्तै कुरानको शङ्का निवारणका लागि तयार पारिएको ग्रन्थलाई चाहिँ कियास भनेर भनिन्छ इस्लाम धर्म तथा इस्लाम दर्शनका बारेमा विविध कुराहरूको छलफलपछि अब म फाइभ पिलर्स अफ इस्लामिक बिलिभ्स अर्थात् इस्लामिक विश्वासका चाहिँ पाँचवटा स्तम्भहरूको बारेमा चर्चा गर्न चाहन्छु इस्लाम धर्ममा चाहिँ सबैभन्दा पहिलो ठुलो विश्वास रहेको छ नमाज वा सलाद नमाज वा सलाद भन्नाले चाहिँ ईश्वरको प्रार्थना गर्नु भन्ने बुझिन्छ चा। नमाज चाहिँ दिनको पाँच पटक पढिन्छ र नमाज पढ्दाखेरि चाहिँ मुसलमानहरूले पवित्र धार्मिक स्थल मक्कातर्फ फर्किनुपर्छ भनेर विश्वास गरिन्छ दिनको पाँच पटक नमाज पढिन्छ र त्यो पाँच पटकमा बिहान पढ्ने नमाजलाई फजर भनेर भनिन्छ त्यस्तै मध्याहमा पढ्ने नमाजलाई असर भनेर भनिन्छ उत्तर मध्यान्नमा पढ्ने नमाजलाई माझरी भनिन्छ त्यस्तै सूर्यास्तको समयमा पढिने नमाजलाई चाहिँ इसा भनेर भनिन्छ चा। मुसलमानहरूले चाहिँ प्रत्येक शुक्रबार पनि नमाज पढ्ने गर्छन् र यसरी शुक्रबार पढ्ने नमाजलाई चाहिँ जुमा भनेर भनिन्छ इस्लामिक दर्शनको चाहिँ दोस्रो मुख्य विश्वासको खम्बाको रूपमा सफायालाई लिइन्छ सफाया भन्नाले चाहिँ एउटै मात्र ईश्वरलाई मान्नु अर्थात् अल्लाहलाई चाहिँ एउटै मात्र ईश्वरको रूपमा मान्नुलाई चाहिँ सफाया भनेर भनिन्छ तेस्रो रहेको छ रोजा वा सियाम रोजा वा सियाम भन्नाले चाहिँ रमादानको महिनामा कठोर किसिमको व्रत बस्नु भन्ने बुझिन्छ यो रमादानको महिनामा चाहिँ अशक्त बाहेकले चाहिँ सूर्य उदयदेखि अस्थायसम्म खान पिउन धुम्रपान र मद्यपान लगायतका विभिन्न कुराहरू खानलाई चाहिँ वर्जित हुन्छ यो समयमा चाहिँ कठोर किसिमको व्रत तथा उपवास बस्नुपर्ने हुन्छ जसलाई चाहिँ रोजा वा सियाम भनेर भनिन्छ चौथो विश्वासको खम्बा रहेको छ हज साउदी अरब स्थित अल्लाहको घरमा गएर पूजा गर्नु अर्थात् मक्कामा गएर पूजा गर्नु चाहिँ हज हो आफ्नो जीवनकालमा चाहिँ कम्तीमा एकपटक हज जानुपर्छ भन्ने मुसलमानहरूको मान्यता रहेको छ पाँचौँ रहेको छ जकात जकात भन्नाले दान अथवा च्यारिटी भन्ने बुझिन्छ मानवको कल्याणका निमित्त गरिबहरू अथवा असहायहरूलाई चाहिँ दान दिनु प्रत्येक मुसलमानको चाहिँ आधारभूत र अनिवार्य कर्तव्य मानिन्छ मुसलमानहरूले आफूले कमाएको हिस्सा अनुसार केही न केही हिस्सा चाहिँ दान अथवा च्यारिटीको रूपमा अथवा सहयोगको रूपमा प्रदान गर्नुपर्ने मान्यता राखिन्छ चा। त्यसलाई चाहिँ हामी जकात भनेर भन्छौँ दर्शन को इस्लामिक दर्शनको चाहिँ पाँचवटा मुख्य विश्वासका खम्बाहरू अर्थात् फाइभ पिलर्स अफ इस्लामिक बिलिभ्सपछि अब फिलोसोफिकल प्रिमिसेस अफ इस्लामिजम अर्थात् इस्लामबाद वा इस्लाम दर्शनको चाहिँ रू। चा अल्लाहको रूपमा ईश्वर चाहिँ एउटै मात्र छन् मुहम्मद चाहिँ अल्लाहका दूत हुन् भनेर इस्लामले मान्ने गर्छ दैनिक प्रार्थना गर्नु गरिबलाई अनिवार्य दया गर्नु रमदानमा व्रतको अवलोकन गर्नु यदि तिमी सक्षम छौ भने जीवनमा कम्तीमा एकपटक चाहिँ मक्काको मन्दिरको दर्शन गर्न चाहिँ इस्लाम दर्शनको मुख्य दार्शनिक आधार हो दोस्रो दार्शनिक आधार रहेको छ विश्वास विश्वास अन्तर्गत अल्लाहमा विश्वास गर्नु अल्लाहका दूतहरूमा विश्वास गर्नु अल्लाहका पुस्तकहरूमा चाहिँ विश्वास गर्नु अल्लाहका सन्देशवाहकहरूमाथि विश्वास गर्नु निर्णय गरिएको क्षणको विश्वास गर्नु राम्रो वा नराम्रो जे भए पनि दैविक शक्ति अथवा भाग्यमाथि विश्वास गर्नु चाहिँ विश्वास अन्तर्गत पर्दछन् तेस्रो रहेको छ श्रेष्ठता वा उत्तमता तिमीले अल्लाह देख कि नदेख तिमीले देखे पनि नदेखे पनि अल्लाहले चाहिँ तिमीलाई देखिरहेको छ चा भन्नु चाहिँ श्रेष्ठता वा उत्तमता हो त्यसैले अल्लाहले तिमीलाई देखिरहने भएकाले आफ्नो धर्म पुरा गर उत्तम कार्य गर अल्लाहलाई चाहिँ खुसी बनाऊ भन्ने मान्यता चाहिँ यो इस्लामिक धर्ममा राखिन्छ इस्लामिक दर्शनमा राखिन्छ जसलाई चाहिँ श्रेष्ठता वा उत्तमता उत्तम कर्म गर्नु किनकि अल्लाहले देखिरहेका छन् भन्नु नै उत्तमता हो यसरी इस्लामिक दर्शनमा चाहिँ विभिन्न किसिमका दार्शनिक आधारहरू रहेको पाइन्छ इस्लामिक दर्शन अथवा इस्लामिक धर्मको बारेमा यी विविध कुराहरूको चर्चापछि अब हामी मदरसा एजुकेसन सिस्टम अर्थात् मदरसा शिक्षा प्रणालीतर्फ केन्द्रित हौ मदरसा शिक्षा प्रणाली भन्नाले इस्लाम धर्मको आधारमा विकसित भएको शिक्षा प्रणाली भन्ने बुझिन्छ अरेबिक भाषामा चाहिँ मदरसाको अर्थ चाहिँ सिक्ने ठाउँ अर्थात् अ प्लेस अफ लर्निङ भन्ने चाहिँ हुन्छ मुसलमानहरूको मुख्य धार्मिक ग्रन्थ कुरान र हादित नै मदरसा शिक्षाका चाहिँ आधार हुन् इस्लाम वा मुस्लिम धर्मका बारेमा चाहिँ विविध विषयमा जानकारी गराउनका लागि मदरसा शिक्षाको चाहिँ जन्म भएको हो मदरसामा इस्लाम धर्मका मूल्य मान्यता विश्वास आचरण व्यवहार आदि सिकाउनु चाहिँ मुख्य उद्देश्यको रूपमा रहेको छ मदरसाका मुख्य भाषाहरूमा चाहिँ अरेबिक उर्दू परसियन भाषाहरू चाहिँ रहेको छन् अब मदरसाको पाठ्यक्रममा के के समावेश हुन्छन् भन्ने कुराहरू आउन सक्छ मदरसाको पाठ्यक्रममा चाहिँ विभिन्न धार्मिक पुस्तकहरू कुरान लगायतका ध्वनि विज्ञान व्याकरण मुस्लिम कथाहरू कविताहरू तथा साहित्यहरू मुस्लिम कानुन यसको इतिहास दर्शन आदि विषयहरू चाहिँ रहन्थे यसको बारेमा अझै विस्तृत रूपमा अझै पछाडि पनि आउनेछ वर्तमान समयमा चाहिँ नक्षत्र विज्ञान औषधि विज्ञान जस्ता विषयहरू समेत यो मदरसा शिक्षामा चाहिँ समावेश गरिएको पाइन्छ मदरसा शिक्षा चाहिँ पूर्ण रूपमा नि शुल्क तथा आवश्यक सामग्रीहरूको समेत चाहिँ उपलब्ध गराउने किसिमको हुन्थ्यो मदरसा शिक्षामा कसैलाई पनि भेदभाव चाहिँ रहने गरेको थिएन करिब तिन वर्षसम्म कुरान पढेर वा पढाएर सकिने गरेको चाहिँ मदरसा शिक्षामा पाइन्छ मदरसा शिक्षामा चाहिँ शिक्षकको भूमिका उच्च हुन्छ अर्थात् यहाँ शिक्षक केन्द्रित विधिको चाहिँ प्रयोग गर्ने काम गरिन्छ मुस्लिम शिक्षा प्रदान गर्ने व्यक्तिहरूलाई अर्थात् मुस्लिम शिक्षकहरूलाई चाहिँ मौलवी एमएयुएलएीआई मौलवी र मौलाना एमएयुएलएनए मौलाना भनिन्छ मौलवीले मौला चा। मौला चाहिँ तल्लो तहमा तो र मौलानाले चाहिँ माथिल्लो तहमा शिक्षण गर्ने काम गर्दछन् विद्यार्थीहरूको गति क्षमता उमेर र योग्यता अनुसार चाहिँ शिक्षा प्रदान गर्नुपर्ने हुन्छ विभिन्न समूहहरूको निर्माण गरेर पनि समूह शिक्षण गर्न यो मदरसा शिक्षामा चाहिँ सकिन्छ मदरसा शिक्षाको शिक्षण प्रक्रिया चाहिँ मौखिक शिक्षकले लया हालेर कुरान वाचन गर्ने र विद्यार्थीहरूले त्यसलाई पछ्याउने किसिमको पाइन्छ मुस्लिम आदर्श र आचरणलाई अभ्यास गरी व्यवहारमा प्रयोग गर्नलाई जोड दिने भएकाले यो चाहिँ मदरसा शिक्षा चाहिँ अभ्यास केन्द्रित शिक्षाको रूपमा समेत लिन सकिन्छ विद्यार्थीहरूले गर्नुपर्ने संस्कार र नित्यकर्महरू आफ्नो धर्मअनुसारका गर्नुपर्ने विभिन्न किसिमका संस्कारहरू र नित्यकर्महरू चाहिँ अनिवार्य रूपमा गरेकै हुनुपर्ने हुन्छ र यसका साथै विद्यार्थीहरूले चाहिँ धर्मअनुसारको आचरण र व्यवहार समेत प्रस्तुत गर्नुपर्ने हुन्छ मदरसा शिक्षाको चाहिँ दुईवटा मुख्य उद्देश्यहरू रहेको पाइन्छ पहिलो उद्देश्यलाई फर्जे ऐन र दोस्रो उद्देश्यलाई चाहिँ फर्जे काफिया भनेर भनिन्छ फर्जे ऐन भन्नाले कम्पलसरी ड्युटी अर्थात् अनिवार्य अध्ययन गर्नुपर्ने धार्मिक ज्ञानको रूपमा रहेको छ जस्तै कुरान त्यस्तै गरेर फर्जे काफिया भन्नाले सोसियल ड्युटी अर्थात् अन्य व्यक्तिहरूको भलाइका निमित्त जान्नुपर्ने ज्ञानलाई फर्जे काफिया अर्थात् सोसियल ड्युटी भनेर भनिन्छ यसरी दुईवटा उद्देश्यहरू एउटा भनेको धार्मिक कुराहरूको ज्ञान प्राप्त गर्ने र अनि अर्को कुरो भनेको अन्य व्यक्तिहरूको भलाइका निमित्त ज्ञान प्राप्त गर्नुपर्ने यी दुईवटा उद्देश्यहरू चाहिँ मदरसा शिक्षाको रहेको हुन्छ इस्लाम धर्मको पाठ्यक्रमलाई चाहिँ दार्स ए निजामी भनेर भनिन्छ यो दार्स ए निजामी अर्थात् इस्लाम धर्मको पाठ्यक्रम चाहिँ दुई भागमा विभाजन गरिन्छ पहिलो रहेको छ अल उलुम एन नकालिया र दोस्रो रहेको छ अल उलिम अल औलिया अल उलुम एन नकालिया चाहिँ ईश्वरीय ज्ञान अर्थात् रिबिल्ड नलेजको रूपमा रहेको छ ईश्वरको वचनको रूपमा रहेका रहे कुरान र अनि हद्द चाहिँ यसभित्र पर्दछन् त्यस्तै दोस्रो अल उलिम अल औलिया औलियामा चाहिँ तार्किक ज्ञान अर्थात् ऱ्यासनल नलेज पर्दछन् यो ऱ्यासनल नलेज अर्थात् तार्किक ज्ञानमा चाहिँ धर्मनिरपेक्ष विषयहरू जस्तै व्याकरण तर्कशास्त्र दर्शनशास्त्र त्यस्तै धर्मशास्त्र अरेबिक साहित्य गणित आदि जस्ता विभिन्न विषयहरू चाहिँ पढाइ हुने गर्छन् नेपालमा पनि मुस्लिम बसोबास भएको स्थानहरूमा मदरसा नामक शैक्षिक संस्थाहरू चाहिँ अहिले पनि सञ्चालित रहेका छन् यी संस्थाहरूमा चाहिँ उर्दू र हिन्दी भाषामा चाहिँ इस्लाम धर्म तथा संस्कृति र दर्शनको चाहिँ शिक्षा दिने गरिएको चाहिँ पाइन्छ मदरसा शिक्षा प्रणालीको परिचयपछि अब क्यारेक्टरिस्टिक्स अफ मदरसा एजुकेसन सिस्टम अर्थात् मदरसा शिक्षाका चाहिँ विशेषताहरू मदार्थ शिक्षामा चाहिँ विभिन्न किसिमका विशेषताहरू पाइने गर्छन् यसलाई चाहिँ मैले यहाँ धेरै व्याख्या नगरिकन बुदागत रूपमा उल्लेख गर्ने कोसिस गरेको छु पहिलो रहेको छ अन अर्थात कुरान अर्थात् कुरानमा आधारित दोस्रो रहेको छ अगेन्स्ट द स्ट्याच्यु वर्सिपिङ अर्थात् मूर्ति पूजाको चाहिँ विरोध तेस्रो रहेको छ बिलिफ इन वान गड अर्थात् एक ईश्वरमा विश्वास एक ईश्वर भन्नाले अल्लाहमा चाहिँ विश्वास चौथो रहेको छ फेथ इन लक अर्थात भाग्यमा चाहिँ विश्वास गर्नु पाँचौँ रहेको छ बेस्ट इन कुरान कुरानमा आधारित छैटौँ रहेको छ इम्पासिस अन च्यारिटी अर्थात् दान र सहयोगमा चाहिँ जोड मदरसा शिक्षा प्रणालीको विभिन्न विशेषताहरूपछि अब एजुकेसनल इम्प्लिकेसन्स अफ मदरसा एजुकेसन अर्थात् मदरसा शिक्षाका शैक्षिक प्रयोगहरू यसलाई चाहिँ हामी इस्लाम धर्मको शैक्षिक प्रयोगहरूका रूपमा समेत लिन सक्छौँ पहिलो शैक्षिक प्रयोग रहेको छ अरबिक र उर्दू जस्ता मौलिक भाषामा जोड दोस्रो आफ्नै सम्प्रदायमा तथा विद्यार्थीहरूमा कडा अनुशासनको पालना तेस्रो शैक्षिक प्रयोग रहेको छ धर्मसँगै आफूले आर्जित गरेको धन सम्पत्तिको केही हिस्सा चाहिँ गरिब र असहायहरूका निमित्त दान वा सहयोग गर्नुपर्नेमा जोड दिनु चौथो शैक्षिक प्रयोग रहेको छ बालक छ वर्षको भएपछि मात्र शिक्षण संस्थामा भर्ना गरी शिक्षा प्रदान गर्नुपर्ने मान्यता पाँचौँ रहेको छ पाठ्यक्रमलाई व्यक्तिगत र सामूहिक गरी दुई किसिमको समूहमा विभाजन गरेर अध्ययन गर्न सकिने छैटौँ रहेको छ शान्ति शुद्धता अधीनता र आज्ञाकारिता जस्ता पक्षहरूमा चा, चाहिँ जोड छ सातौँ रहेको छ कुरानलाई जीवनको निर्देशक सिद्धान्तहरूका रूपमा लिनु आठौँ रहेको छ अनिवार्य र आधारभूत नि शिक्षाको व्यवस्था जसले सरकारको अनिवार्य र निशुल्क शिक्षा पुर्याउने लक्ष्य पुरा गर्नमा समेत सघाउ चाहिँ पुर्याएको पाइन्छ नौँ रहेको छ शिक्षक केन्द्रित विधिको प्रयोग र अनि दसौँ रहेको छ धार्मिक शिक्षाका अतिरिक्त साहित्य कला विज्ञान गणित आदि जस्ता विभिन्न विषयहरूमा समेत जोड दिनु यसरी आज हामीले इस्लाम धर्म इस्लाम धर्मका दार्शनिक आधारहरू यसका विश्वासका खम्बाहरू त्यस्तै मदरसा शिक्षा प्रणाली मदरसा शिक्षा प्रणालीका विशेषताहरू यसका पाठ्यक्रमहरू र अनि यसको शैक्षिक प्रयोगहरूको सन्दर्भमा चर्चा गऱ्यौँ आजको यो अनलाइन कक्षा तपाईँहरूलाई कस्तो लाग्यो कुनै नबुझ्नु भएको अथवा कुनै अस्पष्टता कुनै जिज्ञासा वा कुनै समस्या भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यस्तै तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नियमित अध्ययनका लागि कृपया च्यानल सब्सक्राइब गरी लाइक कमेन्ट र सेयर गर्न पनि नबुल्नुहोला भन्दै आजको यो क्लासबाट बिदा हुन चाहन्छु अर्को कक्षामा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छु तबसम्मको लागि बिदा दिनुहोस् हवस् नमस्कार जय मातृभूमि